यौनका कुरा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले यहाँहरूको लागि एउटा नौलो र पृथक विषयवस्तु लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नुहोला। सेक्सको समयमा महिलाको योनिबाट किन आवाज आउँछ? त्यो आवाज आउने पनि वैज्ञानिक कारण रहेको छ। त्यो तथ्यका बारेमा यहाँहरूलाई जानकारी दिन्छु। त्यसभन्दा अगाडि यहाँहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यौनका कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि अरूलाई खुलस्त रूपमा सोध्न नसकिने तर हामीले त्यस्ता कुराहरूलाई यहाँ सरल रूपमा राख्ने गरेका छौँ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरी यौन सम्बन्धी सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। त्यही भएर कृपया च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। किन आउँछ त यौन सम्पर्क गर्दा योनिबाट आवाज? कतिपय मानिसहरूले यौन सम्पर्क गरेको बेला योनिबाट आवाज आएको अनुभव गर्दछ। यसलाई असामान्य मानिँदैन। यो विशेषतः यौन सम्पर्क गर्ने क्रममा योनिमा लिङ्ग प्रवेश गराउने बेलामा भौतिकीसँग सम्बन्धित छ। प्रवेश गर्ने बेलामा लिङ्गले योनिभित्र रहेको हावालाई दबाब दिन्छ र त्यसको चाप बढ्दै गएपछि हावा बाहिर निस्कन्छ। त्यस्तो हावा लिङ्ग वरिपरिबाट बाहिर आइरहँदा यही क्रममा आवाज आउँछ। आवाज आउँदा केही कम्पन वा पाद आए जस्तो हुन्छ, तर सामान्यतया यो गनाउँदैन। तपाईहरूलाई लाग्न सक्छ महिलाको योनिभित्र कसरी हावा हुन्छ र त्यो कुन अवस्थामा थाहा हुन्छ भन्ने। यौन सम्पर्कको बेला स्त्री उत्तेजनामा आउने बेला यौन सम्पर्कको रक्तचापको कारणले महिलाको यौनमा पनि आउने हुँदा त्यो अवस्था सिर्जना हुन्छ। योनि एक नली आकारको अङ्ग भए पनि योनिको भित्ता एक आपसमा टाँसिएर रहने भएकाले यसमा हावा हुँदैन, तर कतिपय अवस्थामा यसमा हावा पस्न सक्छ। तपाईँले याद गर्नुभएकै होला, योनिद्वार बन्द भएको अवस्थामा हुन्छ, तर कारणवश यो केही मात्रामा खुला भयो भने पनि हावाभित्र जाने सम्भावना हुन्छ। तपाईँलाई थाहै हुनुपर्छ, यौन उत्तेजनाका बेला योनिद्वार खुला हुन्छ। यौन उत्तेजनाका बेला योनि तथा भङ्ग क्षेत्रमा रक्त प्रवाह बढ्छ र लिङ्ग प्रवेशमा का लागि तयार रहन्छ। यस्तो स्थितिमा हावाभित्र रहने र यो दबावका साथ बाहिर आउने सम्भावना बढी रहन्छ। यौन सम्पर्क गर्ने क्रममा लिङ्ग पुरै बाहिर निकालेर पुनः प्रवेश गराएको स्थितिमा हावाभित्र पस्ने र दबावका साथ बाहिर आउने स्थिति हुन्छ। त्यसका साथै केही निश्चित यौन आसनमा यस्तो समस्या बढी देखा पर्न सक्छ। यो कुरा तपाईँले पनि याद गर्नुभएको हुनसक्छ। त्यसबाहेक केही महिलाले यौन चरम सुख प्राप्तिपछि योनिबाट आवाज भएको अनुभव गर्छन्, किनभने चरम सुख प्राप्त हुनसाथ योनि उत्तेजना नभएको पुरानै अवस्थामा आउँदा त्यसमा भएको हावा निस्कने क्रममा यस्तो आवाज आउन सक्छ। समाधान के हुन सक्छ त? यसरी बाधेको बेला जस्तै यौन सम्पर्कको बेला कुनै गन्ध बिना आवाज मात्र आउनु असामान्य कुरा नभएकाले यसमा विशेष उपचारको आवश्यकता पर्दैन। कतिपयले यो कुरालाई लिएर लज्जाबोध गर्छन्, तर लाज मान्नुपर्ने पनि केही कारण म देख्दिनँ। कुरा जे भए पनि यसलाई कम गर्न केही उपाय अवलम्बन गर्न सकिन्छ। तपाईँले आफ्नो यौन साथीसँग कुरा गरेर यौन क्रियाकलापमा केही परिवर्तन ल्याउन सक्नुहुन्छ। यौन सम्पर्क गर्दा गर्दै यदि तपाईँले यौन आसन परिवर्तन गर्न खोज्नु भएको छ भने लिङ्ग योनिबाट पुरै ननिकाली गर्नुभयो भने योनिमा हावा पस्दैन र यस्तो आवाज आउने सम्भावना पनि हुँदैन वा कम हुन्छ। अर्को कुरा, तपाईँको यौन साथीले लिङ्ग बिस्तारै योनिमा प्रवेश गराए भने पनि आवाज निकै कम हुन्छ वा आवाज नै नआउन सक्छ, किनभने यसो गर्दा योनिमा भएको हावा बिस्तारै फुस्कन्छ। त्यसैगरी लिङ्गलाई भित्रसम्म प्रवेश नगराई हल्का रूपमा प्रवेश गराउँदा पनि योनिबाट आवाज कम आउँछ। त्यसबाहेक कुनै निश्चित यौन आसनमा यौन सम्पर्क गर्दा बढी आवाज आउँछ भने त्यस्तो आसन प्रयोग नै नगर्नु यसबाट जोगिने सरल उपाय हो।
उपाय अवलम्बन गर्दा पनि समस्या कम नभएमा वा गन्धयुक्त आवाज आए जस्ता केही स्थितिमा तपाईँको योनिको संरचनामा केही फरक वा असामान्य किसिमको हुन सक्छ। तर तपाईँले यस्तो किसिमको लक्षण उल्लेख नगर्नु भएकाले त्यस्तो कुनै खराब भएजस्तो बुझिँदैन। योनिको संरचनामा खराबी भएको स्थितिमा भने उपचारको आवश्यकता पर्छ। योनिमा के कस्तो खराबी छ भन्ने यकिन गर्न एकपटक स्त्रीरोग विशेषज्ञकहाँ पनि जानुपर्ने हुन सक्दछ। आज मैले यहाँहरूमाझ प्रस्तुत गरेको विषयवस्तु भनेको यौन सम्पर्कको दौरानमा आवाज आइरहने अथवा असाधारण आवाज आइरहेमा के कस्ता स्वास्थ्य उपचारहरू अवलम्बन गर्न सकिन्छ भन्ने सम्बन्धमा जानकारी दिएँ। तर सामान्य अवस्थामा यौन सम्पर्कको क्रममा आवाज आएमा त्यसलाई सामान्य रूपमा लिनुपर्छ भन्ने कुरा यहाँहरूले बुझ्नु जरुरी छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।